यार गाइज म चाहिँ यहाँ सामान एउटा लिन आएको थिएँ। दादा एकजनाले नयाँ दोकान ओपन गरेको छ अनि त्यही तपाईँहरूलाई देखाइदिउँ अलिकति। तपाईँहरूलाई पनि जरुरत पर्छ त्यो सामानहरू लिनुहुन्छ पनि होला, कतिपयले खानजान पनि त्यही आजकल त त्यही बेसी चलिरहेको छ अनि त्यही भएर खाने सामान हो यो चाहिँ। त्यही भएर म पनि तपाईँलाई के देखाइदिउँ अलिकति यहाँको भनेर, जरुरत पर्यो भने आउन सक्नुहुन्छ। टाढा थियो पहिला, अहिले त छेउमै खोलिदिएको छ, त्यही भएर भिडियो एउटा गरिदिएको। हेर्न सक्नुहुन्छ होला, हेर्नु भिडियो चाहिँ, भिडियो पुरा हेर्नु, देखिहाल्नुहुन्छ तपाईँहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू। बाहिरतिर चाहिँ यस्तो छ। यी दोकानको मालिक पनि आयो। यही हो दोकानको मालिक चाहिँ, एकबार आयो भने यही हो। म अगाडि देखाइदिँदैछु तपाईँलाई। यो यसको अगाडिको दोकानको बोर्ड अहिले नयाँ लगाएको छ। बोर्ड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, खिबम डेयरी भनेर लेखेको छ। यो चाहिँ नयाँ बोर्ड लगाएको। लोकेसन चाहिँ यही हो, यो तपाईँको ग्यालेक्सी वाइन सप। यो हाम्रो बिजी रोड, यो हेर्न सक्नुहुन्छ बिजी रोडको साइडको यो ग्यालेक्सी वाइन सपको छेउमा यो नयाँ ओपन गरेको। यहाँ भयो कन्याकाको एग भयो, अन्डा भयो। यहाँ हेर्न सक्नुहुन्छ यी तपाईँको यो के अरे खिर दही अरे, अनि क्रिम, अनि मिठा दही कन्याका दुधहरू भयो। यहाँ यी चापातहरू सब थोक ल्याएर राखेको रहेछ। यो काजु कतली अरे यसको नाम चाहिँ, तर मलाई थाहा भएन। यो काजु कतली अरे के थोक हो, अब सबै थोक हो। जसले अब कन्याकाको बेसी खान्छ तिनीहरूले चाहिँ थाहा भइहाल्छ। अब हामीले त त्यति खाइँदैन पनि, कोही बेला खाइन्छ, त्यति थाहा हुँदैन। दिल्लीमा चाहिँ पहिला एउटै थियो, अहिले तपाईँको यहाँ पनि दादाले पनि ओपन गरेको छ। पहिला उहाँ थियो यो एसएन बेकरी छेउको एउटा, अहिले यो 2 नम्बर हो, दुईवटा। यो चारालीमा अहिलेसम्म 2टा भयो। हाम्रोतिर चाहिँ, हाम्रो नियर बाई हाम्रो छेउमा चाहिँ यो छ। अगर कोही गएर उहाँ गएर लिन्छ भने त्यहाँ गइरहनु पर्दैन। अहिले दादाले यहाँ ओपन गरेको छ, आज 1 महिना जस्तो भयो। सामानहरू पनि पुरा हालिसकेको छैन, उसले हाल्छ लाहे गरेर। अहिले भर्खर 1 महिना हुँदैछ। त्यही भएर चाहियो भने आएर यहाँबाट लिएर, जसले कन्याकाको दुधहरू अन्डाहरू युज गर्छ खान्छ घरमा, त्यसले आएर लिएर जान सक्छ।